www.nepal.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शारिया सुरु गरौँ दिनभरका टप 20। सरकारको ध्यान मन्त्री परिषदको विस्तार र अन्य राजनीतिक मुद्दामा अल्मलिँदा सरकारले नै अगाडि सारेको अध्यादेश निष्क्रिय हुने सम्भावना बढ्यो। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने। पछिल्लो 24 घण्टामा थप 1664 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1786 जना संक्रमण मुक्त, संक्रमणबाट थप 20 जनाको मृत्यु। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिको पक्षीय राष्ट्रको 26औं सम्मेलन COP 26मा नेपालले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले तुलनात्मक रूपमा बढी असर पारेका लगायत मुद्दालाई प्राथमिकताका साथ उठाउने तयारी। सम्मेलनमा हिमाली क्षेत्रमा जलवायु परिवर्तनका असरले समग्र हिमाली अर्थतन्त्र र सो क्षेत्रको परिस्थितिकीय प्रणालीका साथै तल्लो तटीय क्षेत्रका परिस्थितिकीय प्रणालीमा परेको प्रभाव नेपालको प्राथमिकताको विषय। बागमती प्रदेश सभामा नेकपा एमालेका 12 जना सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजे। आज मंगलबार हेटौडा स्थित प्रदेश निर्वाचन आयोगको कार्यालयमा गई उनीहरूले आफू उक्त पार्टीमा आबद्ध हुन चाहेको उल्लेख गरे। राजेन्द्र पाण्डे, राजेन्द्र मान श्रेष्ठ, लक्ष्मण लम्साल, वसुन्धरा हुमगाई, रमा आले मगर, वसन्त मानन्धर, कुसुम कार्की, पार्वती सिलवाल, इन्द्रमाया गुरुङ, मुनु सिगदेल, माधव पौडेल, कृष्ण खनालले छाडे एमाले। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसल नेपालले 231 सदस्यीय केन्द्रीय समिति चयन गरे। विवादका कारण पदाधिकारी चयन गर्न नसकेको वाइसल नेपालको मंगलबार सम्पन्न राष्ट्रिय भेलाले 231 सदस्यीय केन्द्रीय समिति चयन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज्यका महत्त्वपूर्ण निकायले बाटो छोडेको आरोप लगाए। मंगलबार झापा काठमाडौँ सम्पर्क मञ्चले राजधानीमा गरेको कार्यक्रममा उनले राजनीतिलाई कुबाटोबाट हिँडाउन खोजेको आरोप लगाए। कार्यक्रममा ओलीले सभामुख, निर्वाचन आयोग र अदालतमाथि आक्रोश पोखे। संसदीय समितिले सरकारले विगतका विभिन्न समयमा गरेको ऐतिहासिक सन्धि सम्झौताहरूको अभिलेख राख्न सम्बन्धित निकायहरूलाई आग्रह गर्यो। समितिको मंगलबार बसेको बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फतका सम्बन्धित निकायहरूलाई नेपालको ऐतिहासिक सन्धि सम्झौताको अभिलेख राख्न आग्रह। सत्तारूढ नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीले लिने मन्त्रालयबारे छिटो टुङ्गो लगाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव दिन सुरु। सत्तारूढ 4 दलको शीर्ष तहमा मन्त्रालयको बाँडफाँडबारे छलफल भइरहेका बेला पौडेल पक्षले पनि पार्टीले लिने मन्त्रालयको छिटो टुङ्गो लगाउन पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई दबाव दिने निर्णय गर्यो। काठमाडौँको बोराटार स्थित वरिष्ठ नेता पौडेलको निवासमा मंगलबार बसेको पौडेल पक्षको बैठकले प्रधानमन्त्री देउवाले आफू पक्षलाई दिने मन्त्रालयबारे विषय नै प्रवेश गराउने काम अझै नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त। सुदूरपश्चिम प्रदेश सभाका 10 जना नेकपा एमाले सांसदले नेकपा एकीकृत समाजवादीका पक्षमा शनाखत गरे। मंगलबार दिउँसो धनगढी स्थित निर्वाचन आयोगको प्रदेश कार्यालयमा गएर उनीहरूले नयाँ पार्टीका पक्षमा शनाखत गरे। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको पक्षमा शनाखत गर्नेमा पूर्णा जोशी, लालबहादुर खड्का, बलबहादुर सेडारी, अम्बर साउद, चुनकुमारी चौधरी, मुना साउद, कुलबीर चौधरी, सुशीला बुढाथोकी, दुर्गा कामी र माया भट्ट। एमालेका 12 जना सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्य अल्पमतमा परिन्। बागमतीमा एमालेका 56 सांसद छन्। 109 सदस्यीय प्रदेशसभा बहुमतका लागि 55 जना सांसदको साथ चाहिन्छ। 12 जना सांसदले एकीकृत समाजवादी रोजेपछि नेकपा एमालेका 44 जना सांसद मात्रै बाँकी। काठमाडौँ उपत्यकाका सडक र चोकमा थुप्रिएको फोहोर बुधबारबाट बल प्रयोग गरेर उठाइने। काठमाडौँका मेयर विद्यासुन्दर शाक्य, प्रमुख जिल्ला अधिकारी, सडक विभागका महानिर्देशक, प्रहरी वरिष्ठ उपरीक्षक लगायतको मंगलबारको बैठकले बल प्रयोग गरेर भए पनि फोहोर उठाउने निर्णय गर्यो। सत्तारूढ गठबन्धनको बैठक मन्त्रालय बाँडफाँडका विषयमा सहमति जुटाउन नसकेरै सकियो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मन्त्री परिषद विस्तारका विषयमा छलफल गरेको थियो। नेताहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति नजुटेपछि मन्त्री परिषद विस्तारमा अझै समय लाग्ने देखियो। श्रीलङ्कन एयरलाइन्सले आजदेखि काठमाडौँ श्रीलङ्का सिधा उडान सुरु गर्यो। कोलम्बोबाट उडेको श्रीलङ्कन एयरलाइन्सको एयरबस A320 जहाज बिहान 10:24 काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्यो। उक्त जहाजमा 132 यात्रु काठमाडौँ आए।
सीके राउतको जनमत पार्टीले जनकपुर धामको भानुचोकमा केन्द्रीय सचिवालयको कार्यालय सञ्चालनमा ल्यायो। राम मनोहर यादवले शहादत प्राप्त गरेको दिन सम्झँदै केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतले पार्टीको झण्डा फहराएर सचिवालयको उद्घाटन गरे। काठमाडौँ ठमेलका व्यवसायीले निर्वत रूपमा व्यवसाय गर्न वातावरण बनाउन माग गरे। ठमेलमा रहेका खरधनी व्यवसायी तथा कर्मचारीहरू सबैले कोभिड-19 विरुद्धको खोप लगाइसकेको भन्दै उनीहरूले सो माग गरे। कोभिड-19 संक्रमणका कारण जारी गरिएको निषेधाज्ञाले काठमाडौँको प्रमुख व्यापारिक केन्द्र ठमेललाई पनि असर पुर्याएको छ। रात्रिकालीन व्यवसाय प्राय ठप्प। शरद ऋतुमा हिमाल आरोहणका लागि एकै दिन 2 टोलीले अनुमति लिए। पर्यटन विभागका अनुसार एउटा टिममा 10 पुरुष र 5 महिला सहित 15 र अर्को टिममा 10 पुरुष। साताको तेस्रो दिन मंगलबार धितोपत्र बजार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। नेपाल स्टक एक्सचेन्ज परिसूचक 3047.26 बिन्दुबाट सुरु भएको शेयर कारोबार 2975.84 बिन्दुमा गएर शेयर कारोबार बन्द। अमेरिकाले अफगानिस्तानमा रहेको दूतावास बन्द गरेर कतारको राजधानी दोहामा स्थानान्तरण गर्यो। अमेरिकी विदेश मन्त्री एन्टिनो बिल्क्लेनले अमेरिकाले अफगानिस्तानमा एक नयाँ कूटनीतिक मिसन सुरु गरेको बताए। उनले अमेरिकाको काबुलमा रहेको दूतावास बन्द गरिएको र यसलाई कतारको दोहामा सारिएको बताए। पोर्चुगिज फरवर्ड क्रिस्टियानो रोनाल्डो इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड्समा अनुबन्धित भए। युनाइटेडले मंगलबार फरवर्ड रोनाल्डोलाई युभेन्टसबाट अनुबन्धन गरिएको जनायो। 36 वर्षीय रोनाल्डोले क्लबसँग 2 वर्षको सम्झौता गरेको युनाइटेडले दियो जानकारी। विगत केही दिनदेखि सक्रिय रहेको मौसममा सुधार भयो। नेपालको तराई भूभाग नजिक रहेको मनसुनको न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतिर सरेकाले मनसुन आज केही सुधार भएको जल तथा मौसम विज्ञान विभागले दियो जानकारी। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com लगइन गरिरहनुहोला। युट्युबमा टेन्ट टिभी टाइप गरी हाम्रा समाचार मूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।